क्रिश्चियन आवाज नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। उहाँको अनुग्रहद्वारा हामी यो ठाउँमा छौँ र प्रभुलाई महिमा होस्। धेरै खुसी लागेको छ। मलेसिया आउने भिजन प्रभुले एउटा हामीलाई एउटा सपना दर्शन दिनुभएको थियो 2014 मा, अनि परमेश्वरले 2019 मा आएर पुरा गर्नुभयो। प्रभुले हामीलाई यो ठाउँमा जानुपर्छ भनेर प्रभुले हामीलाई पहिले नै बताउनु भएको हो। अनि 19 मा आयो जोहोर बारु भन्ने ठाउँमा। र यहाँको क्लाइमेट अलिकति अप्ठ्यारै छ। माइनस र प्लसमा आइपुगेको छौँ, माइनसबाट प्लसमा आएको छौँ। अहिले उताको जाडो अति नै जाडो छ, माइनसमा छ। हिउँ धेरै परे यसपालि युएसमा। तर यहाँ आएको त 80 र 90 रहेछ, कोही बेला 96 पनि पुग्यो। अनि अति नै खप्न सक्ने भयो, तर प्रभुको अनुग्रहले हामी खपेका छौँ। प्रभुलाई विशेष धन्यवाद। अनि धन्यवाद हाम्रो पद सुमन जो उहाँले अति नै हामीलाई एउटा एकदमै असल हामीलाई रेखदेख गर्नु भइरहेको छ। जतिजना प्रभुको छोराछोरी हुनुहुन्छ, धन्यवाद तपाईँलाई। र मैले विशेष गीत सम्झेको चाहिँ हाम्रो नेपाली जाति। आज हामी परमेश्वरले हामीलाई 2016 मा 15 देखि नै प्रभुले हामीलाई दर्शन दिनुभयो, एउटा बोझ दिनुभयो। सायद धेरै मानिसहरू विदेशमा गएर भासिएको छन्, विदेशमा गएर हराएको छन्। कति पास्टर्सहरू मण्डली हाँक्दै गरेका अगुवा गोठालहरू हराएका छन्, धेरै विश्वासीहरू हराएका छन्। अमेरिकामा मात्र होइन, यो ठाउँमा पनि, मलेसिया, युरोप र विभिन्न अरू विकसित देशहरूमा परमेश्वरमा बढ्न सक्ने हामीलाई 100% चान्स हुन्छ, घट्न सक्ने पनि 100% चान्स हुन्छ। 99% परमेश्वरको राज्यमा असल तरिकाले अगाडि बढ्ने हामीलाई मौका हुन्छ। मौका युएसमा विशेष गरेर म भन्न चाहन्छु 99% बढ्न सक्ने सम्भावना हुन्छ। असल तरिकाले हामीले चाह्यो भने प्रभुमा अगाडि असल तरिकाले बढ्न सक्छौँ। हामीले असल तरिकाले चाह्यो भने घट्न पनि सक्छौँ। म त भन्छु चारै हो, घटेको पनि चारै हो, बढेको पनि। कसैले हामीलाई घटाउन सक्दैन, कसैले हामीलाई बढाउन सक्दैन। जे हाम्रो जीवनमा उतार चढाव आएको छ त्यो हाम्रै निर्णयको कारणले गर्दाखेरि हो। यदि म परमेश्वरबाट टाढा हुन्छु भने मेरो निर्णयको कारणले गर्दाखेरि हो। यदि म परमेश्वरको नजिक हुन्छु भने मेरो निर्णयको कारणले गर्दा हो। आज धेरै युएसमा धेरै मानिसहरू हराएका छन्। मैले पास्टर्सहरू, अगुवा लिडर्सहरू देखेको छु जो उहाँले काम गर्नुहुन्छ अन्डरग्राउन्ड। 2-4 जनाले क्याम्प कुदाएको मैले पास्टर्सहरू भेटेँ। मैले उहाँहरूलाई यसरी सोधेँ, तपाईँ अरू त होइन, तपाईँ सङ्गति जानुहुन्छ भनेर सोधेँ मैले पहिला सुरु। तपाईँको मण्डली छ भनेर मैले सोधिनँ। मैले सुने उहाँहरू पास्टरहरू, अगुवाहरू, तर मैले यो सोधिनँ उहाँहरूलाई तपाईँको चर्च छ, तपाईँको मण्डली छ भनेर सोधिनँ। तपाईँ सङ्गति जानुहुन्छ भनेर मैले सोधेँ। सङ्गति नआएको थुप्रै वर्ष भयो। आइतबारको सङ्गति नआएको पनि धेरै वर्ष भयो। त आज यस्तो विडम्बनाहरू हाम्रो जीवनमा छ। र त्यो सन्दर्भमा हामी पनि 2009 मा प्रभुले हामीलाई जाने मौका दिनुभयो। हामी गयौँ त्यो पछाडि त्यो ठाउँमा गयौँ, तर हामी पनि 2-4 वर्ष चाहिँ हरायौँ। सङ्गतले सेवा सङ्गति हाम्रो भयो, तर 2-4 वर्ष हामी पनि त्यहाँको वातावरणमा हामी पनि हरायौँ। विभिन्न कुराहरू भयो। 2015 मा परमेश्वर हामीलाई एउटा बोझ दिनुभयो, मलाई र पास्टर फिलिपलाई, कि हामीले हाम्रो आफ्नो जाति, नेपाली भाषा बोल्ने जातिको बिचमा हामी जानुपर्छ र उहाँहरूलाई हामीले केही सन्देशहरू हामीले बाँड्नै पर्छ, केही कुराहरू हामीले बताउनै पर्छ भनेर प्रभुले हामीले एकदमै भिजन, एकदमै बोझ दिनुभयो। अनि हामी केही वर्ष तयारी भयौँ। प्रभुले हामीले तयारी गर्नुभयो। अनि 2016 देखि चाहिँ हामी विश्वासमा खडा भएर परमेश्वरको कामको लागि हामी बाहिर निस्किने हाम्रो प्रार्थना हामीले सुरु गऱ्यौँ। र 2016 देखि परमेश्वर हामीलाई बाहिर निकाल्नुभयो। त्यसमा हामीले विभिन्न सन्देशहरू भन्दै आएको छौँ। विभिन्न सन्देशहरू छ। त्यसमध्येमा आज हजुरको माझमा मैले केही कुराहरू मलाई सेयर गर्नु मन लाग्यो र पवित्र आत्माले मलाई कता अगुवाई गर्नुहुन्छ म त्यो अनुसारले म जानेछु। मैले यहाँ तयारी त गरेको छु, तर पवित्र आत्माले मलाई सायद जे कुराको आवश्यकता छ मण्डलीमा त्यो कुराहरू पट्टि पक्कै जानेछ भन्ने म आशा गर्छु। त आज हामी
तीनटा कुरालाई म फोकस गर्दै लानेछु। मैले अलिकति मेसेज मैले एउटा तयारी गरेको थिएँ, तर प्रभुले पवित्र आत्माले मलाई के कुराहरूबाट म सुरुवात सुरु गर्दैछु। सायद प्रभुले मलाई यो मेसेजमा आउन मलाई अनुमति दिनुभयो, म फेरि फर्केर आउनेछु। त आज हामी तीनटा कुरामा मैले युकेमा पनि यो वचन राखेँ, हजुरको माझमा राख्दैछु। बेनिफिट, पार्टिसिपेसन, रेस्पोन्सिबिलिटी र पार्टनरसिप। बेनिफिट, रेस्पोन्सिबिलिटी र पार्टनरसिप, यो तीनटा शब्द मलाई प्रभुले युकेमा हुँदाखेरि दिनुभयो। मैले त्यति साह्रो गरिनँ, त्यसलाई मैले त्यति साह्रो सिरियसली पनि लिइनँ, तर प्रभुले मलाई त्यो मण्डलीले भन्नुभयो। कन्फरेन्स थियो, अनि त्यतिखेर चाहिँ त्यो कन्फरेन्समा चाहिँ विश्वासीहरू चाहिँ सबै प्रायः जस्तो ब्रिटिस लाउरेहरू हुँदो रहेछ, एक्स लाउरेहरू, कोही मलाई लाग्छ करेन्टहरू त कोही पनि थिएन, प्रायः सबै एक्स लाउरेहरू। अनि एक्स लाउरेहरू हामीलाई सबैलाई थाहा छ है, युएसमा हुने विश्वासीहरू, हाम्रो नेपाली जातिहरू, युकेमा हुने विश्वासीहरू, इभन मलेसियामा हुने विश्वासीहरूलाई नेपाल र इन्डियाको विश्वासीले भिन्नै तरिकाले हेर्ने गर्छ। जे भए पनि हामी एउटा विकसित देशमा छौँ, जे भए पनि हामी अलिकति उच्च देशमा छौँ, जसको डलरको भावहरू बढी छ, अनि उनीहरूले हामीप्रति केही एक्सपेक्टेसन गरेको हुँदो रहेछ। तपाईँलाई थाहा छ कि छैन, नेपालका मानिसहरूले मलेसियाबाट आएको हो, काम मलेसियाबाट आएको हो भन्ने सोच गर्ने बित्तिकै भिन्दै तरिकाले हेर्न सक्छ होला। अब माथिको पोलिटिकल नेताहरूले, विभिन्न धनादय पैसावाला हुने मिलियनरहरूले अर्को तरिकाले हेर्ला, तर सर्वसाधारणमा हामीले हेर्ने भने विश्वासीले पनि मलेसियाबाट आएको विश्वासी चोर पनि छिटो लाग्न सक्छ होला एयरपोर्टतिर, धेरै ठाउँमा हराएको छ। अमेरिकाबाट आएको विश्वासी, अमेरिकाबाट आएको मानिस भनेपछि भिन्नै तरिकाले हेर्छ, बेलायतबाट आएको भनेपछि भिन्नै तरिकाले हेर्छ। तर राम्रोसँगले हेर्दाखेरि हामीलाई मानिसले हेर्ने तरिका भिन्नै भए तापनि तर हामी त्यो मान्छे चाहिँ एउटै नै रहेछौँ। फेरि डिफ्रेन्स चाहिँ केही छैन, एउटै विश्वास छ हाम्रो, तर हेर्ने तरिका चाहिँ भिन्नै। यदि मानिसको हेर्ने तरिका भिन्नै हो भने अब हाम्रो जिउने तरिका पनि अलिकति भिन्नै गर्नु पर्यो कि भन्ने हिसाबले मैले युकेमा यो कुराहरू ल्याएँ। र म तपाईँलाई भन्न चाहन्छु पहिला सुरु बेनिफिट, किनभने मैले यस कारणले यो कुरा ल्याउँदैछु, किनभने यो ठाउँमा मैले सुने अनुसारले एकदमै असल प्रभुको दास ल्याएर हजुरलाई असल असल भोजनहरू, आत्मिक भोजनहरू खाइसक्नु भएको छ। अनि म यो 40 मिनट्समा तपाईँलाई कुनै पनि ठुलो कुराहरू त म दिन सक्दिनँ, तर मैले आज तपाईँहरूलाई दिने कुराहरू चाहिँ म तपाईँहरूको जीवनमा केही च्यालेन्ज गर्न चाहन्छु, केही कुरा तपाईँहरूसँग म च्यालेन्ज गर्न चाहन्छु, तपाईँसँग गफ गर्न चाहन्छु, केही कुरा बाँडचुँड गर्न चाहन्छु। अलरेडी यो ठाउँमा धेरै असल प्रभुको दासहरू आइसक्नु भएको छ। रिसेन्टली पनि पास्टर पल र सोलोमन ब्रदर आएर शिक्षा दिएर जानुभयो। त्योभन्दा अगाडि पास्टर जीवन, त्यो पछाडि पास्टर ध्रुव, त्यो पछाडि विविध पास्टर्सहरू, असल असल पास्टर्सहरू, यहीँको स्थानीय पास्टर, त्यो पछाडि सायद मलाई लाग्छ अब यहीँ वरिपरिका असल असल पास्टर्सहरू आएर असल असल भोजनहरू तपाईँलाई दिइसक्नुभयो, असल असल मण्डलहरू तपाईँले पाइसक्नुभयो। त्यसले गर्दाखेरि हजुरलाई म आज बेनिफिट, परमेश्वरले उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो लागि दिनुभयो अनि हाम्रो निम्ति उहाँ मर्नुभयो। आज ख्रिस्टमा हामीले उद्धार मुक्ति पाएका छौँ। तपाईँलाई म केही भयो भने आज काम गर्दै गर्दाखेरि, ड्राइभिङ गर्दै गर्दाखेरि, काहीँ गर्दै गर्दै केही भयो भने यो कुराहरू म निश्चयता तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र मेरो जीवनमा यदि कुनै पनि घटनाहरू घट्यो भने हामी ख्रिस्ट येशूको साथमा हुन्छौँ। हालेलुया। अनन्त उद्धार भनेको योना 17:3ले भन्दछ, अनन्त उद्धार भनेको, अनन्त जीवन भनेको एकमात्र परमेश्वरलाई चिन्नु र उहाँको पुत्र येशूलाई चिन्नु। अनन्त जीवन भनेको एकमात्र परमेश्वरलाई र उहाँको पुत्र येशू ख्रिस्टलाई चिन्नु। अनि म भन्छु तपाईँलाई, तपाईँले सबैले परमेश्वरलाई र उहाँको पुत्र येशूलाई चिन्नु भएको छ। यदि तपाईँले चिन्नु भएको छ भने यु आर इन हेभन, तपाईँ आज परमेश्वरको राज्यमा हुनुहुन्छ। स्पिरिटमा चाहिँ, शरीरमा त होइन, शरीरमा त येशू ख्रिस्ट आउनुहुन्छ, हामीलाई उठाएर लानुहुन्छ, तर हामी आत्मामा चाहिँ आज परमेश्वरको राज्यमा हामी कनेक्ट भएका छौँ। हालेलुया। यो कुराहरू हामीले बुझ्नु जरुरी छ। धेरैजनाले मेरो उद्धार मुक्ति के भयो होला, म कहाँ हुनु होला, विभिन्न कुराहरू गर्छ, तर म तपाईँलाई भन्न चाहन्छु येशूले पहिला सुरु के भन्नुभयो,
पश्चाताप गरेर परमेश्वरको राज्य नजिकै आइपुगेको छ भन्नुभयो। केही समय पछाडि उहाँले के भन्नुभयो? परमेश्वरको राज्य तिमीहरू भित्र छ भन्नुभयो। त्यसपछि एकछिन पछाडि के भन्नुभयो? केही समय पछाडि के भन्नुभयो? परमेश्वरको राज्य चाहिँ मानिसहरूले बल जगती सदाले प्राप्त गर्दैछ। किङडम अफ गड, किङडम अफ हेभन अथवा किङडम अफ गड चाहिँ तिमीहरू भित्र छ, नजिक आइसकेको छ भन्नुभयो। त्यसपछि तिमीहरू भित्र छ भन्नुभयो अनि मानिसले प्राप्त गर्दैछ भन्नुभयो। अनि त्यो प्राप्त गर्ने मानिस चाहिँ को भन्नुहोस् त? पत्रुस र योहन्ना हो? हजुर को हुनुहुन्छ? मेरो सेसनमा चाहिँ म अलिकति क्वेसन एन्सर पनि गर्छु, त्यसो भए तपाईँले अप्ठ्यारो नमानिकन मैले भनेको जवाब दिँदा हुन्छ, केही फरक पर्दैन। र त्यो अनन्त जीवन अथवा त्यो स्वर्ग राज्य प्राप्त गर्दै गर्ने व्यक्तिहरू चाहिँ को हुनुहुन्छ त? त्यो चाहिँ को हो? तपाईँ र म हो। यसले के भन्नुभयो? स्वर्ग राज्य नजिकै आइपुगेको छ। त्यस पछाडि अलिक पछाडि स्वर्ग राज्य तिमीहरू भित्र छ। फेरि अलिक पछाडि उहाँले के भन्नुभयो? स्वर्ग राज्य चाहिँ मानिसहरूले प्राप्त गर्दैछ। तपाईँले बाइबल हेर्नुभयो भने, मत्तीको पुस्तकमा हेर्नुभयो भने यो दुईटा कुराहरू तपाईँले पाउनुहुन्छ। तर स्वर्गको राज्य प्राप्त गर्दैछ भनेर उहाँले भन्नुभयो। त्यो प्राप्त गर्ने व्यक्तिहरू चाहिँ तपाईँ र म हुँ। त्यो स्वर्ग राज्य चाहिँ तपाईँ र म भित्र छ। जहाँ ख्रिस्ट छ त्यहाँ स्वर्ग राज्य छ। हामी कोसँग ख्रिस्ट हुनुहुन्छ? तपाईँ कोसँग येशू हुनुहुन्छ? हात उठाइदिनुहोस् न। हजुर, यदि ख्रिस्ट तपाईँ र म भित्र छ भने स्वर्ग राज्य तपाईँ र म भित्र छ। यदि स्वर्ग राज्य तपाईँ र म भित्र छ भने हामी स्वर्ग राज्यसँग कनेक्सन छौँ। तपाईँ र म जहाँ जान्छौँ स्वर्ग राज्य हामीसँगै जान्छ। स्वर्ग राज्य हामीसँग जानु भनेको परमेश्वरको राज्य, परमेश्वर हामीसँग जानु हो। स्वर्ग राज्य हामीसँग हुनु भनेको येशू ख्रिस्ट चाहिँ हामीसँग हुनु हो। हालेलुया। यदि येशू ख्रिस्ट हामीसँग हुनु भनेको स्वर्गको सम्पूर्ण कुराहरू हामीसँग हुनु हो। धेरैचोटि हामीलाई यो कुराहरूमा कन्फ्युज हुन्छ। पहिलो कुरो 3:16ले भन्छ, तिमीलाई थाहा छ तिमीहरू परमेश्वरको मन्दिर हो अनि पवित्र आत्मा तिमीहरू बास गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा बास गर्नु भनेको पिता पुत्र पवित्र आत्मा बास गर्नु हामीसँग। एकजना परमेश्वर मात्रै हुनुहुन्न, त्रिएक परमेश्वर हामीसँग हुनुहुन्छ। यदि त्रिएक परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो सोच, हाम्रो विचार र हाम्रो विभिन्न कुराहरू भिन्नै हुनुपर्छ। हाम्रो सोच्ने शक्ति, हाम्रो बोल्ने तरिका, हाम्रो हरेक कुरा भिन्नै हुनुपर्छ। तर कतिचोटि हामी कन्फ्युज भएको कारणले के छ, को हो, को छ झुकेर कोही बेला डाँटी पठाउँछ, यीशुको नाम भाग दुष्ट भनेर कराइ पठाउँछ। मलाई पश्चाताप प्रभु, एकजना ट्रेनिङमा एकजना दिदीले मलाई त मेरो त अनन्त उद्धारै भएको छैन भन्दै रुन्थ्यो। अनि अब के भन्नु, कता भन्नु, संसार भएको अलिकति प्याटर्न लाउनु अब भएन है, छुनु भएको छन्। अनि पछि धेरै सम्झायो। त म आज हजुरलाई भन्न चाहन्छु, म ख्रिस्ट येशूमा परमेश्वरको राज्य लिएर तपाईँ र म हिँड्दैछौँ। तपाईँ र म तलमाथि के भयो भने योना 5:24 र 23 र 24ले योना 5:23 र 24ले भन्छ, यदि परमेश्वर येशूलाई र उहाँलाई जसले विश्वास गर्छ, उहाँको वचनलाई जसले विश्वास गर्छ, उहाँलाई जसले विश्वास गर्छ, त्यो मानिस मृत्युदेखि मरे भने पनि मृत्युदेखि जीवनमा सरिसकेको हुनेछ। आमेन। मृत्युदेखि जीवनमा सरिसकेको हुनेछ। तपाईँले योना 5:23 र 24 हेर्नुभयो भने एकदमै शक्तिशाली कुराहरू यसले गर्नुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो मानिस मरे भने पनि के हुन्छ? मरे भने पनि त्यो चाहिँ के हुन्छ? मृत्युदेखि जीवनमा सरिसकेको छ। त्यसको मतलब इट्स अलरेडी पास्ट। त्यो मृत्युबाट हामी जीवनमा सरिसकेको छौँ। कलसीको 13ले भन्दछ, उहाँले हामीलाई अन्धकारको राज्यमा छुट्याएर प्रिय पुत्र येशूको राज्यमा सारिसक्नु भएको छ। इट्स अ पास्ट अलरेडी। हामी ट्रान्सलेटेड इन्टु द किङडम अफ हिज सन भनेको छ। उहाँको पुत्रको राज्यमा हामी ट्रान्सलेट भइसकेको छौँ। हामी परमेश्वरको राज्यमा छौँ। हाम्रो दिमागले जेसुकै भने पनि सत्य सत्य हो। ट्रुथ दिमागले कोही बेला हामीलाई भिन्नै कुराहरू गर्छ। हाम्रो दिमागले पत्याउँदैन। यो दिमागले कोही बेला गर्दैन र त येशूले गोलियतको टाउकोमा क्रुस गाड्नुभयो। त्यो दिमाग गडबडी भएर क्रुस, येशूको क्रुस कहाँ गाडेको थियो? कुन ठाउँमा गाडेको थाहा छ मलाई? के डाँडामा? खप्परे डाँडामा होइन। त्यही खप्परे डाँडामा चाहिँ गोलियतको टाउको पनि गाड्थ्यो। त्यसलाई चाहिँ स्कल के अरे स्कल माउन्टेन अफ स्कल भनिन्छ। खप्परे डाँडामा चाहिँ गोलियतको टाउको गाडेको थियो। त्यही ठाउँमा चाहिँ के गरे?
येशू ख्रीष्टले क्रुस गाड्नु। हाम्रो दिमाग, हाम्रो एटिट्युड, हाम्रो सोच विचारले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ। आज धेरै विश्वासीले हृदयबाट विश्वास गर्छौँ, हृदयबाट म असल छु, एकदम राम्रो, हालेलुया प्रेज द लर्ड। दिमागले हामीलाई शङ्का ल्याउँछ, दिमागले हामीलाई अगाडि बढ्न दिँदैन। त म तपाईँलाई आज बेनिफिट तपाईँ र म यो निश्चयता तपाईँले गर्नुपर्छ, यो निश्चयता हामी हुनुपर्छ कि म मेरो जीवनमा केही भइहाल्यो भने म परमेश्वरको साथमा हुन्छु, परमेश्वरको साथमा छु, म अलरेडी परमेश्वरको राज्यमा म छु। हामी अलरेडी कनेक्टेड छौँ, परमेश्वरको राज्यमा अलरेडी कनेक्टेड छौँ। जसले यीशु ख्रीष्टलाई ग्रहण उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो अनि उहाँको पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्म पानी बप्तिस्म दिनुभयो, तपाईँ र हामी परमेश्वरको राज्यमा छौँ, परमेश्वरको राज्यमा छौँ। हामी जहाँ जान्छौँ परमेश्वरको राज्य हामीसँग जान्छ। हालेलुया। यो कुराहरू हामीले निश्चयता गर्नुपर्छ। तर हामी धेरैचोटि यही कुरामा, यही सानो कुराहरूमा नै हामी हल्लिएको छौँ, यही सानो कुराहरूमा नै हामी हल्लिएको छौँ। दुधमै हामी हल्लिएको कारण फेरि कहिले हामी खदिलो भोजन खाने भन्ने कुराहरू हामी दुधमै हल्ले। यही उद्धार र मुक्तिमा कता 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 चङ्गाई छुटकारा, यसमै पवित्र आत्मा वरदान, यतै मण्डली यतै हल्लेको छ मण्डली, यतै भुलिएको छ मण्डली। यहाँभन्दा माथि निस्किनु सकेको छैन मण्डली। आज तपाईँ र म यहाँबाट माथि एक स्टेप माथि निस्किनुपर्छ। तपाईँ र मेरो विश्वासको एक स्टेप माथि निस्किनुपर्छ। जब हामी एक स्टेप माथि निस्किन्छौँ अर्कै संसार हामी पाउँछौँ, अर्कै रेममा हामी पुग्छौँ। हालेलुया। हामी अर्कै ऱ्याममा पुग्छौँ। र म आज तपाईँहरूलाई त्यो कुराहरूमा अलिकति अगाडि बढ्न लागि म तपाईँहरूको माझमा खडा छु। त तपाईँ र म, हामी कतिजनालाई निश्चयता छ, म फेरि तपाईँलाई प्रश्न सोध्न चाहन्छु, हामी कतिजनालाई निश्चयता छ कि हाम्रो जीवनमा तलमाथि केही भएन भने म परमेश्वरको साथमा हुन्छु भनेर कतिजनालाई निश्चयता हुनुहुन्छ? तपाईँहरू कन्फ्युज हुनुहुन्छ? कन्फ्युज छ, डाउट छ? सबैजना विश्वासी हुन्छ होइन? कोही हुन्छ विश्वास नगर्नु भएको? कोही छ? एकजना, तीनजना, ओके, तीनजना बाइक, चारजना बाइक। अब तपाईँहरू के भन्नुहुन्छ? तपाईँ बाइचान्स तपाईँ गाडीमा हिँड्दा हिँड्दा तपाईँ एक्सिडेन्ट हुनुभयो भने तपाईँ के भन्नुहुन्छ? म परमेश्वरको साथमा हुन्छु भने तपाईँ कतिजनालाई निश्चयता छ? छैन? अब उदाहरण तिमीहरू पढाउने बेला भयो। अहिले क्वेसन बुझ्नु भएन कि क्या हो नि? हजुर, तपाईँलाई कतिजनालाई निश्चयता छ कि मेरो जीवनमा केही भयो भने म परमेश्वरको राज्यमा हुन्छु भनेर कतिजना तपाईँलाई निश्चयता छ? एकजना, दुईजना, तीन, चार, पाँचजना। अप्ठ्यारो नमानिकन हात लगाइदिनुहोस् न। शरम माने हामी के शरम होइन? मलाई त शरम लाग्दैन। अमेरिकाबाट आएको मान्छे शरम चाहिँ तपाईँहरूले यहीँ बस्ने मजाले के शरम होइन? स्थानीय व्यक्तिले के शरम? हामी ओपन हुनुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, मलाई सायद तपाईँलाई अप्ठ्यारो लाग्यो होला, तर हामीलाई निश्चयता छ कि हामी ख्रीष्टको राज्यमा हुन्छौँ। तलमाथि के भयो भने ख्रीष्टको राज्यमा हामी पक्का हुन्छौँ। आमेन, हालेलुया। म यसमा फेरि नयाँ जब पसाल्दिनँ हजुरहरूलाई। यसमा फेरि अब यस्तो उद्धार गरेको यस्तो यीशुको रगत बगाउनु यतापट्टि म जाँदिनँ। अब तपाईँहरूलाई यदि निश्चयता छ ख्रीष्टको राज्यमा तपाईँहरू जानुहुन्छ, पक्का निश्चयता छ, यीशुको रगतले तपाईँ र मलाई हाम्रो पापहरू क्षमा भइसकेको छ, यीशुको रगतद्वारा आज हाम्रो पाप क्षमा भइसकेको छ, फर्किनेस अफ सिन हामीसँग भइसकेको छ, हामीले त्यो कुराहरू पाइसकेका छौँ र हामी साँच्चै तलमाथि भयो भने परमेश्वरको राज्यमा पक्का म जान्छु भनेर तपाईँलाई पक्का त्यो निश्चयता भइसकेपछि अब हजुरको दायित्व, हजुरको रेस्पोन्सिबिलिटी पछि म अलिकति अगाडि बढ्न चाहन्छु। जब बाउ आमाले छोराछोरीहरू जन्माउँछन् अनि हुर्काउँछन्, बढाउँछन्, जब उनीहरू म्याच्योर हुँदै जान्छ अनि उनीहरू आफ्नो खुट्टामा उभिन सुरु गर्छ अनि उनीहरू घरबाट रिलिज हुन्छ, तर उनीहरू घरबाट मात्रै बाहिर निस्किँदैन। एउटा सोच विचार हुन्छ छोराछोरीको कि मैले बाबुआमालाई हेर्नुपर्छ, बाबुआमालाई मैले याद गर्नुपर्छ, मेरो कर्तव्य हो बाबुआमालाई हेर्नु। अनि मैले अब मलाई हुर्काइसकेपछि बाबुआमाले मलाई जीवन दिइसकेपछि अब मैले के कुराहरू गर्नुपर्छ भन्ने मानिसको एउटा रेस्पोन्सिबिलिटी हामी फिल गर्दै जान्छौँ। एउटा समय आएपछि रेस्पोन्सिबिलिटी फिल गर्दै जान्छौँ। एउटा स्कुलमा एकजना स्टुडेन्ट रहेछ अनि म इटरीको हुँदाखेरि त्यो सायद कति रियल घटना पनि भयो, कतिसम्म फेक पनि बनाउने पनि भयो, रियल घटना पनि
रहेछ। एकजना स्टुडेन्ट चाहिँ ग्रेजुएट भएर पनि कलेज नछोडेको, ग्रेजुएट भइसकिसक्यो, फेरि अर्को वर्ष फेरि त्यही क्लासमा बसेको छ। अनि लगभग 3 वर्ष 4 वर्ष भइसकिसक्यो। अलिकति अब अलिकति धनाढ्य पैसा हुनेको छोरा रहेछ, त्यसले गर्दा अब प्रिन्सिपलले पनि त्यति दबाब दिनु सकेन, किनभने अब बाउ ठुलो भएको हुनाले अब अलिक दबाब दिन सक्ने होस् न त। अब यसलाई नआइज भन्नुभन्दा त बरु बाउले मलाई साह्रो पर्नु भन्दा बरु आओस् भनेर चाहिँ 2-3 वर्ष जति भइसक्यो कन्टिन्यू उसले ग्रेजुएट गरेर पनि कन्टिन्यू 3 वर्ष कलेज आइबस्यो अरे। अनि सर्टिफिकेट थाप्ने बेलामा उसलाई सर्टिफिकेट दिएन, किन पहिल्यै दिएको। अनि यसपालि पनि सर्टिफिकेट छैन, हुन्छ सर केही प्रब्लम छैन जान्छु, फेरि अर्को वर्ष फेरि आयो। अनि प्रिन्सिपललाई साह्रो निकै साह्रो परिसकेपछि अनि प्रिन्सिपलले अन्तिममा चाहिँ सोधेछ अरे, ठिक छ तिमी कन्टिन्यू ग्रेजुएसन भएर पनि स्कुलमा आइबसेको छौ, नो प्रब्लम, मलाई प्रब्लम छैन, तर एउटै कुरा मलाई भन न, तिमी चाहिँ किन क्याम्पसमा चाहिँ किन आइबसेको? तिमी त ग्रेजुएट भएको स्टुडेन्ट हो, तिमी त जानुपर्ने हो, अब त तिम्रो डेस्टिनीमा तिम्रो बलवटमा तिमी अगाडि बढ्नुपर्ने हो, वाइ किन चाहिँ आइबसेको? सर बाहिर गएपछि त काम गर्नुपर्छ, अब काम गरेपछि बाबुआमालाई पाल्नु पर्यो, टाउकोमा जिम्मेवारी आउँछ, हरेक कुरा गर्नुपर्छ, को गर्ने त्यो भएकोले म क्याम्पस आइबसेको भनेर। अब हाम्रो क्रिस्चियन जीवन पनि कोही बेला हामी त्यस्तै नै जिउँछौँ। हाम्रो आत्मिक जीवन, हाम्रो क्रिस्चियन जीवन पनि त्यस्तै नर्सरीको नर्सरी त्यो स्टुडेन्ट जस्तै है। किनभने हामी अरू जिम्मेवारी लिनै चाहँदैनौँ, अरू रेस्पोन्सिबिलिटी हामी लिनै चाहँदैनौँ, अरू रिस्क लिनै चाहँदैनौँ। सुसमाचार कुटाइ खानु छ, मलेसियनको कुटाइ खान्छ यहाँनिर, चुपचाप ताला मुखमा बरु हिँड काममा छ, आइज चुपचाप सुत गरेर 3-4 घन्टा सुत, 2 घन्टा बरु फेसबुक हेर अथवा 1 घन्टा युट्युब हेर, त्यस्तो रोके को गएर कुटाइ खानु छ? किनभने हामीले सुनेको छौँ, अब प्रचार गर्दै गएपछि टाउको छोडेर आउँछ धेरै मान्छेले भने सुन्यौ हामीले, कसले त्यत्रो रिस्क उठाउने? न चुपचाप बस। अनि जहिले पनि हामी के गर्छौँ, यो हप्ता चर्च आयो, हालेलुया प्रेज द लर्ड, कति राम्रो वचन, आहा अर्को हप्ता पनि आयो, कति राम्रो वचन, कति राम्रो। 3 हप्ता 1 हप्ता गायब भयो, 2 हप्ता कोही बेला कहाँ के मिस भयो, सेवा मिस भयो, 3 हप्तामा सङ्गतिमा अन्तिममा उभिएको हुन्छ। सेवा सक्ने बेलामा पास्टर भयो, मलाई प्रार्थना गरिदिनुहोस् त, के भयो खै के भयो के बिग्रे, ल हुन्छ ब्रदर आउनुहोस् न प्रार्थना ओ हालेलुया प्रेज द लर्ड, फेरि चार्ज भयो, पुरै चार्ज भयो, 2-3 हप्ता कन्टिन्यू आयो, फेरि 2-3 हप्ता गायब। हाम्रो आत्मिक जीवन, हाम्रो क्रिस्चियन जीवन यस्तो भएको कारणले चाहिँ यस्तो क्रिस्चियन जीवन र त्यो कलेजमा क्याम्पसमा आइबस्ने स्टुडेन्ट चाहिँ एउटै हो। कहिले प्रगति हुँदैन हाम्रो जीवनमा, कहिले हाम्रो जीवनमा प्रगति हुँदैन। सुन्नुहोस्, पढिसकेपछि के गर्नु पर्यो? पढिसकेपछि हामीले के गर्नु पर्यो? के छ मेरो बलवट, म के गर्न चाहन्छु, के छ म के गर्न सक्छु, मेरो जीवनमा के कुराहरू छ, त्यो कुराहरू संसारमा हुँदा पनि हामी खोज्न सुरु गर्छौँ। यहुदी जाति, ज्युइस जातिकोमा छोरालाई 11 वर्ष र छोरीलाई 12 वर्षमा एउटा मेसपोखा भन्ने एउटा हुँदो रहेछ उनीहरूलाई। मेसपोखामा चाहिँ उनीहरूलाई आफ्नो डेस्टिनीमा प्राप्त गरेर उनीहरूलाई रिलिज गरिदिन्छ। अनि लगभग करिबन 16 देखि 18 वर्षमा मैले के गर्नुपर्छ भन्ने कुराहरू प्रत्येक हिब्रू जातिका छोराछोरीहरूलाई थाहा हुन्छ, मैले के गर्नुपर्छ। Why I am called for, मेरो जीवनमा के बलवट छ, मेरो जीवनमा परमेश्वरको इच्छा के छ, मेरो जीवनमा परमेश्वरको योजना के छ, त्यो कुराहरू मानिसले पत्ता लगाउँछ, त्यो नानीहरूले त्यो कुराहरू पत्ता लगाउँछ। हामी त 40 वर्षमा पनि वन्डरिङ हुन्छ, के गरेर गर्ने, कसो गरेर गर्ने, के हो। मेरो त्यहाँ साथीले पहिला कल गर्नुभयो, अनि उहाँले भन्नुभयो सुरेशजी म त के गरौँ कसो गरौँ, के गरौँ कता गरौँ, के गर्नु, ड्रग्स कुदाउनु पर्यो, गुड राम्रो पैसा धेरै आउँछ, कुदाउनुहोस् सिक्नुहोस्। ड्रग्स सिक्नु थाल्नुभयो, लाइसेन्स निकाल्नु भन्छ। अब युएसमा लाइसेन्स निकाल्नु, ट्रकको लाइसेन्स निकाल्नु गाह्रो छ। लाइसेन्स निकालेपछि त्यही 2-3 महिना पछाडि लाइसेन्स निकाल्नु, 2 दिन पछाडि मलाई कल गर्नुभयो, म त खै ट्रकको लाइसेन्स ननिकालेँ, खै इच्छै लागेर गाडी कुदाउनु भन्नुभयो। ल त्यसो भने अब प्रभुको इच्छा छैन होला, नकुदाउनुहोस् न। फेरि 1 वर्ष पछाडि फेरि कल गर्नुभयो, कल गरिबस्छ, सुरेशजी
म त त्यो 911 मा पो म त त्यहाँ पो ट्रेनिङ गएको फट्टै मलाई लिइहाल्यो अप्ठ्यारो हुँदो रहेछ कहाँ त्यो 911 थिचेपछि मान्छे कहाँबाट फाटाफुटुक हात रोडा भएको मान्छे डगा गरेर ल्याउनु पर्ने त्यो ट्रेनिङ राम्रो लाग्यो म त लिनु पर्यो भनेर भन्नुभयो हुन्छ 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 लिनुहोस् राम्रो कुरा लिनुहोस् फेरि 3-4 महिना पछाडि मलाई कल गर्नु भयो हात खुट्टा कहाँबाट टिप्नु पर्दो रहेछ यो पनि झन्झट काम यो मलाई भएन म यो कुरा भएन म उहाँ यो कुरा गर्न चाहन्न हुन्छ ठिकै छ राम्रो ठिकै छ त उहाँले कमसेकम 3-4 5वटा ठाउँ चेन्ज गरिसक्नु भयो मैले उहाँले मलाई पछाडि भन्नुभयो मेरो पहिलाको काम छ नि त्यही ठिक छ त्यतैपट्टि जानु पर्यो भनेर पछि उहाँले मलाई कल गर्नुभयो म त्यही कामतिर जान्छु मैले भने यो मान्छेले लाइन पक्रिँदैन क्या जस्तो लाग्यो लाइन नपक्रिँदो रहेछ हेर्नुहोस् हाम्रो जीवनमा लाइन पक्रिन हामी धेरै गाह्रो पर्छ यो लाइन पक्रिने कुराहरू म तपाईँलाई आज गर्दैछु यो कनेक्सन हुने हाम्रो डेस्टिनीमा हिँड्ने कुराहरू म हजुरलाई गर्दैछु हाम्रो प्रत्येकको जीवनमा एफिसी 1 को 18 तपाईले हेर्नुभयो भने बाइबलको वचनले भन्छ कुन आशाको निम्ति परमेश्वरले बोलाउनु भएको छ कुन आशाको निम्ति हाम्रो जीवनमा कुन आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ अनि सन्तानमा महिमित उत्तराधिकारको सम्पत्ति के हो त्यो कुराहरू थाहा पाउन सक्छ वाट इज द होप अफ हिज कलिङ इन आवर लाइफ हाम्रो जीवनमा बोलावट छ म तपाईलाई भन्न चाहन्छु हजुर यहाँ मलेसिया कति वर्ष भयो के भयो कता भयो प्रभु पाउनु भयो के हो कता मलाई थाहा छैन तर म तपाईलाई एउटा कुरा भन्न चाहन्छु तपाईहरु जस्तै ठाउँमा हुनु भए तापनि जहाँ हुनु भए तापनि जस्तै अवस्था हुनु भए तापनि तर म तपाईलाई भन्न चाहन्छु परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा छ अनि त्यो कुरा तपाईले मैले खोज्नु पर्छ त्यो कुरा तपाईले मैले खोज्नु पर्छ यर्मिया 29 को 11 भन्छ म तिमीहरुको भविष्यको बारेमा मलाई थाहा छ तिमीहरुले कुन कारणले के को लागि तिमीले बोलाको त्यो कुराहरु मलाई थाहा छ तिमीहरुको भविष्यको बारेमा भन्छ परमेश्वरले I know the plan that you have in your life. तिमीहरुको कुन आशाको निम्ति बोलाउनु भएको छ के योजना छ परमेश्वरको बोलावट के छ हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ त्यो कुराहरु परमेश्वर जान्नुहुन्छ हाम्रो जीवनमा हालेलुया कुरा बुझ्दै हुनुहुन्छ अलिकति गहिरो कुरा छ त यो कुराहरु हामीले जान्न जरुरी छ यो कुराहरु हामीले बुझ्नु जरुरी छ प्रत्येक मलेसियामा तपाईहरु विभिन्न ठाउँमा कहाँ हुनुहुन्छ कुन ठाउँमा काम गर्नुहुन्छ के गर्नुहुन्छ सायद तपाईले यसरी सोच सम्झिनु होला अब मेरो जिन्दगी यति नै हो अब यस्तै हो यतिकै छौ होला अब के भएपछि गरौँला होइन प्रिय तपाईले मेरो जीवनमा परमेश्वर अद्भुत कामहरु अद्भुत योजना राख्नुहुन्छ तर त्यो कुरा तपाईलाई मैले पक्रिनुपर्छ त्यो कुरा तपाईले मैले जान्नुपर्छ अनि त्यो डेस्टिनी अनलक गर्ने काम चाहिँ परमेश्वरको हो परमेश्वरमा तपाईँ र मेरो भाग्यले मान्छेले लेख्छ भन्छ होइन म पहिला सम्झेँ मेरो भाग्य के होला कसले लेख्यो होला म जन्मेको 3 दिनमा लेखेर कहाँ गायब हुन्छ अरे भन्ने मैले सुनेको हो सायद तपाईले त्यो सुन्नुभयो होला भाग्य तपाईँ र मेरो भाग्य डेस्टिनी त बोलावट परमेश्वरको इच्छा बोलावट चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा लेख्नु भएको छ त्यो इट्स अलरेडी रिटन तपाईँ र मेरो जीवनमा लेखिसक्नु भएको छ के तपाईले भजसँग 139 को 12 देखि तपाईले हेर्नुभयो भने तिमीहरुको आमाको गर्भमा नबनिँदै गएको शरीर चाहिँ मबाट लुकेको थिएन भन्छ यर्मियाको 5 ले भन्छ म तिमीलाई आमाको गर्भमा आउनु भन्दा अगाडि नै म तिमीलाई जान्दछु यदि आमाको गर्भमा आउनु भन्दा अगाडि तपाईँ र मलाई परमेश्वरले चिन्नुहुन्छ र तपाईँ र म आमाको गर्भमा बनिँदै गरेको अवस्थामा परमेश्वरबाट हाम्रो बनिँदै गरेको शरीर चाहिँ लुकेको थिएन भन्छ बाइबलले यदि हाम्रो शरीर चाहिँ हाम्रो अंगहरु चाहिँ बनिँदै गरे बेलामा परमेश्वरले यदि त्यो थाहा छ परमेश्वरले यो कुरा यदि यो कुरा परमेश्वरबाट लुकेको छैन भने तपाईँ र मेरो जीवनमा परमेश्वरको बोलावट के छ हामी के को लागि बोलाएको छौं के को लागि परमेश्वरले हामीलाई जन्माउनु भएको छ हाम्रो जीवन के को लागि हो यो कुराहरु परमेश्वर जान्नुहुन्छ जब तपाईँ हामी खोज्छौं परमेश्वर हामीलाई अनलक गर्नुहुन्छ परमेश्वर हामीलाई बताउनुहुन्छ परमेश्वर हामीलाई त्यो बाटोमा डोर्याउनुहुन्छ पशुसँग 23 ले भन्छ धर्मीजनलाई परमेश्वरले के गर्नुहुन्छ डोर्याउनुहुन्छ उहाँले हामीलाई सिकाउनुहुन्छ अन्धकारमा घटी भएर जानु पर्ने नडरा किन म तिमीको साथमा छु अनि उहाँले भन्नुहुन्छ उहाँले हामीलाई धर्मिताको मार्गमा हिँड्नको लागि उहाँले हामीलाई सिकाउनुहुन्छ प्रिय यो कुरा तपाईँ र मैले जान्न जरुरी छ त्यो साथीलाई मैले सोधे धेरैचोटि मैले सोधे अनि उहाँले मलाई भनिरहनु भयो विभिन्न कुराहरू गरिरहनु भयो अनि पछि लगभग 3 वर्ष लगभग 4 वर्ष 5 वर्ष अन्तिममा मलाई कल गर्नुभयो सुरेशजी के गर्नु म धेरै भौतारी यता गरे हुँदैन उता गरे हुँदैन यसो गरे हुँदैन उसो गरे म के हो मेरो जीवनमा के छ के को लागि बोला मलाई कन्फ्युज भयो मेरो जीवन कन्फ्युज भएको छ के हो
तर आज परमेश्वरले मलाई एउटा पिस दिनुभएको छ, म अति नै खुसी छु, अति नै सन्तुष्टि छु भन्नु। मैले के हो त्यो, वाट इज द्याट, के हो? किनभने अहिलेसम्म तपाईँ भौतारेको कुदै यताले उता कुदै गर्नुभयो, सन्तुष्टि थिएन, के हो? उहाँले भन्नुभयो मैले सेवाकाई सुरु गरेको छु भन्नु। लास्टमा चाहिँ मैले सेवाकाई सुरु गरेँ, अब चाहिँ मैले विश्राम लिएँ, अब म खुसी छु, एकदमै म खुसी छु भने आज उहाँको मण्डली असल तरिकाले अगाडि बढ्न गइरहेछ। हालेलुया। आज उहाँ परमेश्वरको राज्यमा उहाँको जीवनमा प्रभुले धेरै कामहरू गरिरहनु भएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको बोलावट छ प्रिय। परमेश्वर हामीलाई बोलाउनु भएको छ, परमेश्वरको इच्छा र योजनाहरू तपाईँ र मेरो जीवनमा छ। किनभने बाइबलमा तपाईँले यो कुरा स्पष्ट पाउनुहुन्छ। यदि तपाईँ र मेरो अङ्गहरू हाम्रो आमाको गर्भमा बढिँदै गर्दाखेरि परमेश्वरको दृष्टिबाट यदि लुकेको थिएन र यर्मियाको 5 अनुसारले परमेश्वर हामीलाई आमा गर्भमा आउनुभन्दा अगाडि नै यदि परमेश्वर हामीलाई रच्नु भएको हो भने तपाईँ र मेरो जीवनसँग परमेश्वर कनेक्टेड हुनुहुन्छ। तपाईँ र मेरो जीवनसँग परमेश्वरको सम्बन्ध छ। तपाईँ र मेरो जीवनसँग, लाइफसँग परमेश्वरको सम्बन्ध छ। हालेलुया। प्रभुलाई महिमा होस्। हालेलुया, प्रेज द लर्ड। भाइहरू अभिषेक ए ओके गुड। अब हातपात बुझ्दैन, मैले नबुझेको धेरै वर्ष, सजिलै त बुझ्दैन, तर पनि आउँदै जाँदै गरोस्। त यो कुराहरू तपाईँ र मैले बुझ्न जरुरी छ, यो कुराहरू तपाईँ र मैले जान्न जरुरी छ। त्यो साथीले मलाई 5 वर्ष पछाडि कल गरेर भन्नुभयो म आज जे कुरो मैले पाएको छु, जे काम गर्दैछु, म एकदमै सन्तुष्ट छु, यो काममा म एकदमै सन्तुष्ट छु भने मलाई पिस छ। बुझ्नुहोस्, तपाईँ र म मेरो जीवनमा परमेश्वरले के को लागि तपाईँलाई मलाई बोलाउनु भएको छ, त्यो कुरासम्म नपुगिदिएसम्म चाहिँ तपाईँ र मेरो जीवनमा पिस आउँदैन। हामी भड्केर हिँड्छौँ, हाम्रो आत्मा भड्केर यो गर्दा पनि असन्तुष्टि, त्यो गर्दा पनि असन्तुष्टि। म सबैभन्दा फेलियर बढी भएको व्यक्ति हो। मेरो जीवनमा धेरै वर्ष म फेलियर भइने, यता गर्दा भत्किने, त्यता गर्दा भत्किने, त्यता गर्दा भत्किने। अनि पछि प्रभु पाइसकेपछि मैले परमेश्वरलाई सोधेँ, प्रभु मेरो जीवन त भत्केको जे लाग्यो त्यही भत्किने। त्यो भएको हुनाले मेरो जीवनमा धेरै भत्किएको कारणले चाहिँ अब तपाईँले के भन्नुहुन्छ मलाई, म तपाईँमा विश्वास गरेछु, अब के तपाईँमा आउँदै मेरो जीवन भत्किने हो कि? मलाई त्यो डर लाग्यो, के हो मलाई? अनि उहाँले मलाई दोस्रो थेसलोनिके 3:3बाट मलाई उहाँले बोल्नुभयो, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई स्थापना गर्न सक्नुहुन्छ। Who shall establish you? God is faithful. Who shall establish you? तपाईको जीवनमा यदि इस्टाब्लिश गर्न चाहनुहुन्छ, तपाईको जीवनमा स्थिर बन्न चाहनुहुन्छ, म सबैभन्दा अस्थिर व्यक्ति, के गर्ने भने म अस्थिर व्यक्ति। तर परमेश्वरले मलाई जब यो वचन मलाई दिनुभयो, मलाई एउटा भित्र विश्वास, आशा मलाई एउटा जाग्यो कि परमेश्वरले मलाई स्थापना गर्नुहुँदो रहेछ। म जस्तो बन्जारा, म जस्तो डुली हिँड्ने मान्छेलाई परमेश्वरले एउटा स्थापना गर्नुहुँदो रहेछ, परमेश्वरले मलाई खडा गर्नुहुँदो रहेछ, परमेश्वरले मलाई खडा गर्नुहुन्छ, एक दिन मलाई स्थापना गर्नुहुँदो रहेछ भन्ने मलाई विश्वास भयो। इट टुक्स टाइम, समय लाग्छ, तर परमेश्वरले स्थापना गर्दै हुन्छ मेरो जीवनमा। हालेलुया। अब आजको दिनहरू मलाई थाहा छ मैले के गर्नुपर्छ। अब्राहमलाई 25 वर्ष लागि स्थापना हुनको लागि, तर 25 वर्ष पछाडि अब्राहमको जीवनमा प्रतिज्ञाको छोरा पुत्र जन्माए। परमेश्वरले छोरा दिनुभयो, प्रतिज्ञा दिनुभयो। हामीलाई आज के लाग्छ भने विश्वास जीवन के होला, कता होला, के हो, कता शङ्का उपशङ्का हरेक कुरामा हामी हिँड्छौँ, डाउट कन्फ्युजनमा हिँड्छौँ। त्यो बेला हाम्रो जीवन, आत्मिक जीवन स्ट्रङ नभएको कारण चाहिँ हाम्रो विश्वास कमजोरी भएर हाम्रो होप नभएको कारण फेरि परमेश्वरसँग हाम्रो कनेक्सन नभएको कारण फेरि परमेश्वरमा हामीले नपत्याएको कारण हो। के हुन्छ कि हुँदैन, के हो, कता हो, जाउँ न, जाँदै हेरौँ न, गरौँ न, होइन प्रिय हो। परमेश्वरले हामीलाई स्थापना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई स्थिर गर्नुहुन्छ। हालेलुया। उहाँले अब्राहम जस्तो व्यक्तिलाई स्थिर गराउनु भयो। तपाईँले बाइबल हेर्दै जानुभयो, जोसेफलाई स्थिर गराउनु भयो। अनि बाइबलमा तपाईँले हेर्नुभयो, मोसा जस्तो काम नलाग्ने मानिसलाई परमेश्वरले स्थिर गराउनु भयो। दाउद जस्तो फुन्चेलाई परमेश्वरले अभिषेक गर्नुभयो। अनि विभिन्न हामी बाइबलमा हेर्दै गयो भने पत्रुस जस्तो काम नलाग्ने व्यक्तिलाई परमेश्वरले स्थापना गर्नुभयो। पत्रुस के हो थाहा छ? पत्रुस 3 चोटि यीशुलाई इन्कार गर्ने व्यक्ति,
तपाईले हामीले इन्कार गरेको छैनौँ है। 3 चोटि इन्कार गर्ने पत्रुस, झगडेलु पत्रुस, तरवार निकालेर झ्याम्मै हाल्दा कानको चुट्यो, हो कि हैन? हजुर हो कि होइन? बोल्दिनुहोस् है ल। कान चुट्यो, त्यसपछि के भयो? विश्वासको कमजोरीमा पानीमा डुब्यो भन्छु म त, होइन? विविधता के भयो, कता कता भयो, विविधता गडबडी भयो। यसुलाई सिकाउनु पुगे, यसुलाई सिकाउने गर्थ्यो घमण्डी, यसुलाई सिकाउनु जान्थ्यो। होइन रब्बी, तपाईँ खुट्टामा त झुन्नुपर्ने कुराहरू होइन, तपाईँ डल्लै ढाउनुपर्ने कुराहरू भयो, विविधता कुराहरू भयो। होइन मर्नु हुँदैन, तपाईँ किन मर्ने? रेजुलेसनको कुराहरू उहाँको मरेकोबाट बोरिने कुरा गर्दा होइन रब्बी काम हो, तपाईँ मर्नै हुँदैन। येशूको परमेश्वरको प्लानको एगेन्स्टमा जाने व्यक्ति, काम नलाग्ने सबैभन्दा काम नलाग्ने पत्री, जब परमेश्वरले पत्रुसलाई स्थापना गर्नुभयो, जब पवित्र आत्माको शक्ति र अभिषेक पत्रुसमा आए, पत्रुस उठेर जब प्रचार गर्दाखेरि 3000 जना मानिसले त्यो दिन ग्रहण गरे। काम नलाग्ने मानिसलाई परमेश्वरले कसरी काम लाग्ने बनाउनुहुन्छ? तर तपाईँ र मैले परमेश्वरमा भरोसा गर्न सक्नुपर्छ, परमेश्वरमा तपाईँले मैले ट्रस्ट गर्न सक्नुपर्छ। म तपाईँलाई आज हाम्रो रेस्पोन्सिबिलिटीको कुराको गर्दैछु। बेनिफिट त परमेश्वर हामीलाई अथाह दिनुभएको छ। उहाँको राज्य, स्वर्ग राज्य हामीलाई दिनुभएको छ। स्वर्ग राज्य, परमेश्वरको स्वर्ग राज्य तपाईँ र मलाई दिनुभएको छ। बाइबलले के भन्छ? तपाईँले मत्ती 6 हेर्नुभयो भने स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यस्तै पुरा होस्। स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यस्तै पुरा होस्। जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा इच्छाहरू पुरा हुने इच्छाहरू परमेश्वरले ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई दिनुभएको छ। येशूमा स्वर्गीय ब्लेसिङहरू, हेभेनली ब्लेसिङहरू तपाईँ र मेरो जीवनमा प्राप्त गर्ने अधिकार परमेश्वरले येशूमा दिनुभयो। के अरे एफिसी 1:3 मा पढ्नुहोस् त कसरी पाउनुभयो भने। एफिसी 1:3 मा एकजनाले क्विकली छिटो। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभयो। ख्रीष्टमा हरेक आत्मिक आशिषले आशीर्वाद दिइसक्नु भएको छ। God has blessed us। म भन्छु परमेश्वरले तपाईँ र मलाई ब्लेस गरिसक्नु भएको छ। ख्रीष्ट येशूमा प्रत्येक हरेकले के लेखेको छ त्यहाँनिर? हरेक आत्मिक आशिषले भरिपूर्ण पार्नु भएको छ, आशीर्वाद दिनुभएको छ। लेख आशीर्वाद दिनुभएको छ, भरिपूर्ण पार्नु भएको छ। इङ्ग्लिसमा हेर्नु भने God has blessed us, उहाँले हामीलाई आशिष दिनुभयो। सम्पूर्ण स्पिरिचुअल ब्लेसिङ, सम्पूर्ण आत्मिक आशिषले ख्रीष्ट येशूमा परमेश्वरले ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो जीवनमा प्रत्येक आत्मिक आशिषले भर्नु भएको छ। हामी अधुरो छैनौँ ख्रीष्टमा, ख्रीष्टमा अधुरो छैनौँ। प्रत्येक कुराहरू हामी परमेश्वरलाई अब आजको समयहरूमा हामी टाक्रा टुक्रीमा जिउँदैछौँ, तर हामी टाक्रा टुक्रीमा जिउने व्यक्तिहरू होइनौँ, हामी होल ब्रेडमा जिउने व्यक्तिहरू। तर म तपाईँलाई आज भन्दैछु, हाम्रो जाति हामी टाक्रा टुक्रीमा जिरहेको छौँ। आज हाम्रो जातिको उत्थान हुनुपर्छ प्रिय। अनि यो यथार्थ हामीलाई छ, यो कुराहरू हामीलाई थाहा छ कि ख्रीष्ट येशूमा परमेश्वरले सम्पूर्ण आत्मिक आशिष हामीलाई परमेश्वरले दिनुभएको छ। आज संसारमा सबैभन्दा ब्लेसेड जाति, सबैभन्दा आशिष जाति यहुदी जाति, ज्युस जाति हो। यहुदी जाति जो ख्रीष्ट येशू जुन जातिमा जन्मिनु भयो त्यो जाति हो। त्यस पछाडि गोरा जाति, सेतो छाला हामीले देख्नु हुँदैन थियो। जे भने पनि मान्ने सेतो छालाले त्यो के अरे कोशी खोला उकालो बग्दैछ भने हो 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 भन्ने व्यक्तिहरू छ। भन्यो होला, हामीले पनि भन्यो होला, हो हजुर हो। के भने अब एकदम आशिष जाति हो, पैसा उन्नेछ, डलर उन्नेछ चल्छ। अब अलिकति उकालो बग्यो भन्दा के भयो त? बग्यो। किनभने उनीहरूकै संसार आज जता बगाउनु गर्न लाग्छ त्यतै बगाए। उनीहरूले जे पनि गर्न सक्छ। तर आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जाति, तपाईँ र मेरो, हेर्नुहोस् हामी एउटै मात्रै सोच्छौँ। हाम्रै जिन्दगी तन्द्रङ्ग झुन्डेको त्यो के अरे काठ जस्तो आत्मिक जीवन झुन्डिरहेछ। तपाईँले मैले कहिले झ्यालको सोच्ने, कहिले हरेक कुरा सोच्ने, कहिले देशको लागि सोच्ने। आज हामी प्रत्येक एउटै जिन्दगी त कनेक्सन गर्दै लाइन जाँदै, कनेक्सन हुँदै, लाइन जाँदै, कनेक्सन हुँदै त्यो नेटवर्क नभेटेको मोबाइल जस्तो, सेलफोन जस्तो जान्छ जिन्दगी हो आत्मिक जिन्दगी। अलिक पर हलो खै छैन त टावर कहाँ गयो, फेरि अलिक पर फुल टावर देखाउँछ, फुल टावर आयो, हलो गर्दा गर्दै टावर जान्छ। त्यस्तो हाम्रो आत्मिक जीवनले हेर्नुहोस्
हाम्रो जीवनमा त्यो परमेश्वरको आशिष हाम्रो जीवनमा झर्न टाइम लाग्छ। आज एज अ होल तपाईँ र मेरो जीवनमा हामी उठ्नुपर्छ। अब तपाईँ र म उठ्नुपर्छ, तपाईँ र म खडा हुनुपर्छ। जुन दिन तपाईँ र परमेश्वरले अब्राहमलाई के भन्नुभयो, आई विल ब्लेस यु। सुन्नुहोस्, परमेश्वरले अब्राहमलाई भन्नुभयो म तँलाई आशिष दिनेछु, आशिषको मूल बनाउनेछु, स्रोत बनाउनेछु, अनि तँद्वारा सारा पृथ्वीको कुलले आशिष पाउनेछ। अनि अब्राहमलाई तपाईँले हेर्नुभयो भने अब्राहमलाई परमेश्वरले आशिष मात्र दिनु भएन, तर अब्राहमको जीवनबाट आशिष बग्न सुरु गरे। हामी चाहिँ आशिष मात्रै पाउनको लागि हामी आफ्नै लागि हामी त्यतापट्टि गर्छौँ। तर अब परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि तपाईँ र मेरो दायित्व के, तपाईँ र मेरो जिम्मेवारी के, तपाईँ र मेरो पार्टनरसिप के, वाट इज आवर पार्टनरसिप। परमेश्वरले आदमलाई बनाउनु भयो अनि परमेश्वरले चाहनुभएको थियो परमेश्वरसँग पार्टनरसिप गरेर आदम अगाडि बढ्छ भनेर। बुढीको कुरा सुनेर पुग्दै गयो त्यो बुढी। सुन्नुहोस्, हावाको कुरा सुनेर पुग्दै गए। इजरायली जातिलाई परमेश्वरले चुन्नुभयो, अब्राहमबाट चुन्नुभयो, आफ्नो जाति, पवित्र जाति, निजी प्रजा, के अरे पवित्र जाति, चुनेको वंश, निजी प्रजा परमेश्वरले बनाउन चाहनुभयो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। आफ्नो जाति, पवित्र जाति, निजी प्रजा बनाउनु भयो। परमेश्वर कति खुसी भयो, मेरो जाति, अब यो जातिले चाहिँ मेरो महिमा लानेछ, यो जातिद्वारा चाहिँ म मेरो महिमा लिनेछु, यो जातिबाट चाहिँ म सारा संसारले चिन्नेछ कि म यहोवा, म यावे परमेश्वर हुँ, म स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर म हुँ, सारा मानिसले चिन्नेछ। परमेश्वरले लाल समुद्र दुई भाग पार्नुभयो। 40 वर्ष मन हर्नुभयो, 40 वर्ष मासु खाए, लुगा फाटेर, जुत्ता फाटेर, कपाल फाटेर त्यहाँ के अरे हस्पिटल, नर्स, डक्टर त्यहाँ कहीँ पनि भएको कुरा हामी पाउँदैनौँ। परमेश्वरले पर्फेक्ट उहाँको योजनामा, पर्फेक्ट उहाँको महिमामा सम्हालेर बोकेर ल्याउनु भयो उजाड स्थलमा। 40 वर्ष बोकेर ल्याइसकेपछि के सदाले बोकेर ल्याउँदै गर्दाखेरि बिचमै सुनको बाछा बनाएर बेग्रा जोड्न थाले। बिचमै आधा बाटोमै छोडे परमेश्वरले। जस्तो बिचमै छोडे, भइगयो। लाल समुद्र काटिहाल्यो, यतापट्टि आइहाल्यो, अलिअलि खाइहाल्यो मासु, के भयो, हामी जे छ त्यही गरौँ। अनि आफैमा न्युट्रल भए, न्युट्रल विश्वासी भएको कारणले गर्दा आज हामी, हाम्रो देश, हाम्रो जाति, हाम्रो देश बन्दैन। कुलालमपुरको मण्डली, जोहोर बारुको मण्डली, इभन युएसमा विभिन्न ठाउँमा हामी युकेमा यही कुराहरू भन्दैछौँ। के को मण्डली, यदि हामीले परमेश्वरको निम्ति, हाम्रो आफ्नो जातिको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो जातिको निम्ति जब हामी खडा हुन सुरु गर्छौँ, सुसमाचारलाई मानिसहरू, हराएका मानिसहरू, मरेका मानिसहरूलाई जिउन, उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि जब हामी एक आवाज हातमा हात निकालेर उठाएर बढाएर जब हामी खडा हुन सुरु गर्छौँ, परमेश्वरको ग्लोरी, परमेश्वरको महिमा, परमेश्वरको अनुग्रह हाम्रो जातिमा बग्न सुरु गर्छ। हालेलुया। कति दिन हामी टाक्रा टुक्रीमा खानु। हेर्नु, तपाईँहरू यहाँ काम गर्नुहुन्छ, तपाईँहरूको स्तर राम्रो छ। हामी युएसमा छौँ, युएसको स्तर राम्रो छ, युकेमा स्तर राम्रो, हङकङमा स्तर राम्रो, ठिक छ बाहिर। तर एज अ होल हामीलाई कसरी के भनेर चिन्छ? हामी युएसमा भए पनि जहाँ पनि हामी जहीँ जन्मे पनि अब नेपाली भाषा बोल्छौँ होइन, हामी नेपाली भाषी नै भन्छौँ। अनि हाम्रो एज अ होल के छ? हाम्रो एज अ होल स्ट्याटस के छ? हामीलाई के भनेर चिन्छ? वान अफ द पोरेस्ट कन्ट्री इन द वर्ल्ड होइन, सबैभन्दा संसारको एउटा गरिबी देश भनेर चिन्छ। आज तपाईँले हेर्नुभयो भने बाइबलमा, तपाईँले बाइबलमै हेर्नुभयो परमेश्वरले त्यागेका जातिहरू कस्तो अवस्था छ। तपाईँले हेर्नुभयो भने आजको अवस्था, हाम्रो स्ट्याटस हेर्नुभयो भने हाम्रो स्ट्याटस ठिक छैन। संसारभरि जहीँ गए तापनि आज उनीहरू जे भए जस्तो अवस्था भए तापनि हाम्रो एज अ होल स्ट्याटस चाहिँ हामी नेपाली जाति चाहिँ पोरेस्ट जाति, गरिबी जाति, झगडा गर्ने जाति, हरेक कुरा जाति, के गर्ने कुखुरीले कयौँ वर्षौँ मान्छे फाडेर रगत बगाउने जाति, वीर गोर्खाली रगत के भयो, रगत बगाएर। आज हाम्रो सबै कुरालाई तपाईँले हेर्नुभयो भने विविध कुराहरू हाम्रो जीवनमा यो उतार चढाव हामी पाउँछौँ। तर प्रिय, अब अहिले चाहिँ हामी हाम्रै आफ्नै कुराहरूमा पनि हामी सक्षम बन्न सकेका छैनौँ। हामी आफ्नै विश्वासमा पनि ढलफल गरेछौँ। यस कारणले हामी ढलफल भएको म तपाईँलाई आज भन्न चाहन्छु। यस कारणले हाम्रो विश्वास ढलफल भएको, किनभने हाम्रो विश्वासलाई रिलिज गरेको छैनौँ हामीले।
तपाईले पाउनुभएको विश्वासलाई तपाईले रिलिज गर्नुहुन्न। यो हप्ता तपाईले मन राखेर जानुभयो, यो हप्ता तपाईले विश्वासमा तपाईले दरिलो बनेर जानु। वाह, साँच्चै नै आज पास्टरले यस्तो प्रचार गर्यो, हिजोको दिनमा हाम्रो स्थानीय पास्टरबाट यस्तो रेभेलेसन आयो, यस्तो आशीष भयो, आहा बोकेर जानुभयो। 1 हप्ता 2 हप्ता गुणगान गर्नुभयो, 3 हप्ता 4 हप्ता धेरै चिसो भयो। त्यो विश्वास चाहिँ तपाईले मेरो भएको विश्वास चाहिँ हामीले छोड्नुपर्छ, रिलिज गर्नुपर्छ। तपाईले सिड बोकेर हिँड्नुभयो, मकैको दाना बोकेर हिँड्नुभयो, अनि गोरु जोत्नु लाउनु भयो, जोत छोरा जोत, जोतेको छोरा जोते, अनि बिउ बोकेर मकैको बिउ बोकेर हो ल ल ल ल ल ल ल झोला बोकेर ल ल ल ल ल ल भन्यो, ल यतिकै बोकेर मात्रै हिँड्नुभयो, बोकेर मात्रै हिँड्नुभयो। अनि अर्को पालि मकै उम्रे कि उम्रेन भनेर हेर्न आउँदा मकै उम्रिन्छ र रोप्नु पर्यो नि, अनि पो उम्रिन्छ त। तपाईले मेरो विश्वासलाई रिलिज गर्नु पर्यो, अनि पो तपाईले मेरो जीवनमा आशिष आउँछ। जब तपाईले मेरो जीवनमा आशिष आउँछ, मण्डलीमा आशिष आउँछ। जब मण्डलीमा आशिष आउँछ, हाम्रो देशमा आशिष आउँछ। जब देशमा आशिष आउँछ, जातिको बीचमा परमेश्वर अद्भुत काम गर्नुहुन्छ। त्यसै गोरा जाति अमेरिकनहरू आशिष भएको होइन प्रिय, उनीहरू त्यसै परमेश्वरले उनीहरूलाई त्यो लेभलमा त्यो अवस्थामा लानुभएको होइन। हामीले त्यो कुरा अध्ययन गरेर रातारात भएको होइन। ख्रिस्टमा परमेश्वरमा विश्वासको साथ उनीहरूले आफ्नो विश्वासलाई रिलिज गरे, आफ्नो विश्वासलाई उनीहरूले रिलिज गरे, आफ्नो विश्वासलाई उनीहरूले छोडे। अनि उनीहरूले एक आपसका लागि उनीहरू प्रार्थना गर्न सुरु गरे, एक आपसका लागि उनीहरूले विश्वासमा प्रार्थना गर्न सुरु गरे। आज तपाईँ र मेरो रेस्पोन्सिबिलिटी के हो? तपाईँ र मेरो जिम्मेवारी के हो? मण्डलीमा आयो, सेवकाई गर्यो, त्यो पछाडि गयो, फेरि गयो, फेरि गयो, कोही बेला कसो कसो गयो, छैन सेवकाईमा। अब हाम्रो उता अवस्था त्यस्तो हुन्छ, मलाई थाहा छैन। यहाँ मैले यहाँको भनेको होइन, हजुरलाई भनेको होइन, उताकै भनेको मैले। पर्खेर ल्याउनु पर्यो, आधा घन्टा हरण बजाउनु पर्छ। खोइ त हो निस्किनुहोस् त, हो हजुर के भयो, कता भयो, ढिलो भयो, मलाई ढिलो भयो आउनुहोस् भन्नु पनि भएको छैन त्यहाँ, होइन? हुन्छ हजुर, हरेक तरिकाले पर्खेर हामीले ल्याउनु पर्छ। म तपाईँलाई आज यस्तो विश्वास गर्दै यस्तो खालको विश्वासले, यस्तो खालको हाम्रो आत्मिक जीवनले हामीले कहिले परमेश्वरको योजनालाई तपाईँ र मेरो जीवनमा बुझ्ने, कहिले परमेश्वरको इच्छालाई तपाईँ र मेरो जीवनमा जान्ने, अनि कहिले हाम्रो देश, हाम्रो जाति, हाम्रो देशलाई हामीले सोच्ने। संसारका मानिसहरूले देशलाई सोच्छ, हामी विश्वासले तपाईँले सोच्नु भएको छ देशको लागि, आफ्नो जातिको लागि सोच्नु भएको छ। म भन्न चाहन्छु, जब तपाईँ र मेरो जीवनमा जागृति आउन सुरु गर्छ र जब तपाईँ र मेरो रेस्पोन्सिबिलिटी हामीले के हो भन्ने कुरो जब थाहा पाउँछ, अनि जब हामी परमेश्वरको राज्यमा जब हामी पार्टनरसिप गर्न सुरु गर्छौँ, प्रभु मलाई भन्नुहोस् म के गर्न चाहन्छु, मेरो जीवन तपाईँले के बनाउन चाहनुभएको छ, म मेरो जीवनमा के तपाईँको इच्छा छ, योजना के छ, म तयारी छु प्रभु, म तयारी छु। इजरायलमा त्यतिखेर समयमा यर्मियाको पालामा कोही तयारी थिएन। को जाने मेरो लागि, को जाने मेरो लागि, को तयारी, कोही तयारी थिएन। यशायाले भन्छ प्रभु म तयारी छु, मलाई पठाउनुहोस्। जब यशायाले म तयारी छु, मलाई पठाउनुहोस् भन्नुभयो, परमेश्वरले अगमबानी अगमवक्ता बनाएर परमेश्वरले पठाउनु भयो। तपाईँ र म परमेश्वरको कामको लागि प्रिय, जब हामी तयारी हुन सुरु गर्छौँ, प्रभु मेरो जीवनमा परमेश्वर तपाईँको इच्छा के छ, तपाईँको योजना के छ मेरो जीवनमा, के गर्न चाहनुभएको छ मेरो जीवनमा, जब हामी यो कुरामा जब समर्पित हुन थाल्छौँ प्रिय, तपाईँ र मेरो जीवनमा कलेक्टिभली तपाईँ र मेरो जीवनमा नयाँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। मण्डलीमा तपाईँले हेर्नुभयो भने मण्डलीमा डिफ्रेन्स सुरु हुन्छ, भन्न पर्दैन। किनभने जुन मान्छे परमेश्वरमा डोलेको छ, जसले परमेश्वरको इच्छा र योजनाहरू आफ्नो जीवनमा थाहा पाउँछ, त्यो मानिसलाई कसैले भन्नु पर्दैन, ऊ आफै दोहोरेर अगाडि बढ्छ। त्यो दोहोरिछ भने चाहिँ तपाईँ र म सोच्नु पर्ने दिन आएको छ। नेमिया धुरु रहेको छ भन्दछ। आज हामी युएसमा हाम्रो जातिको लागि हामी रुने व्यक्तिहरू हौँ। हाम्रो जातिको लागि हामी रुने व्यक्ति किन रुनु पर्यो? हामीलाई किन रुनु पर्यो? आखिरमा सबै कुरा लगिहालेछ, आनन्द छ, काम छ, हरेक कुरा छ, गाडी घोडा सबै कुराहरू प्रशस्त हामीलाई परमेश्वर दिनुभएको छ। गाडी छ, घर छ, हाम्रो आफ्नो घर परमेश्वर ब्लेस गर्नुभएको छ। वाइ किन परिवार छोडेर विभिन्न ठाउँमा जानु पर्यो? किन हाम्रो जातिको लागि घुँडा टेकेर रुनु पर्यो? किन हामीलाई रुनु पर्यो? किनभने हामीले तपाईँले परमेश्वरले हामीलाई त्यो बोझ दिनुभएको छ। हामीहरू आफ्नो लागि गर्दैन, हाम्रो जातिको लागि तिमीहरू खडा हो भनेर परमेश्वरले हामीलाई भन्नुभयो। प्रिय, आज तपाईँ र म खडा हुनुपर्ने समय आएको छ। नेमियाले जब यरुशलेमको पर्खाल भत्के कुरा नेमियाले सुन्दछ, नेमिया धुर रहेको छ। नेमिया विभिन्न ठाउँमा भिन्न देशमा हो। नेमिया इजरायल भयो, नेमिया भिन्न देशमा हो।
तर जब उसले जसो सुन्दछ आफ्नो जातिको बारेमा जसो सुन्दछ अनि ऊ धुरु धुरु रहेछ मैले के गर्नुपर्ने प्रभु म के गर्ने तपाईले मेरो जीवनमा के गरेर चाहनुहुन्छ मेरो जातिको लागि जो पर्खाल भयो इजरायलमा पर्खाल भयो के गर्न चाहनुहुन्छ परमेश्वरले उलाई जा गएर पर्खाल निर्माण गर भनेर भन्नुभयो उसले गएर पर्खाल निर्माण गरे आज नेमिया परमेश्वरले खोज्दै हुनुहुन्छ प्रत्येक ठाउँबाट के कुराबाट परमेश्वरले नेमियालाई परमेश्वरले खोज्दै हुनुहुन्छ हु इज देयर को छ तपाई आफ्नो जातिको लागि आफ्नो देशको लागि आफ्नो जातिको लागि रुने आफ्नो जातिको लागि परमेश्वरको अगाडि के रे अन्तर्वृत्ति गर्ने परमेश्वरको अगाडि फास्टिङ बसेर भोक र फास्टिङ बसेर रुने को छ परमेश्वरले त्यो व्यक्तिले खोज्दै हुनुहुन्छ प्रिय आज तपाईहरु मेरो उद्धार मुक्ति परमेश्वरले दिनुभएको छ डोन्ट डाउट नगर्नुहोस् तपाईहरु उद्धार मुक्ति सुरक्षित छ त्यसमै नघुमिरहनुहोस् केहीमा घुम गरेको नर्सरीमा कुदेको कुदै गर्नु त्यहाँबाट बाहिर निस्किनु पर्छ मेरो जीवनमा परमेश्वर तपाईको बलवत् के छ हो हामी मानिसहरु कोही पनि पर्फेक्ट छैनौं हाम्रो जीवनमा काम बिग्रिन्छ कहाँ हुन्छ के हुन्छ कता हुन्छ बिग्रिन्छ हाम्रो जीवनमा हामी कोही पनि पर्फेक्ट छैनौं वर्क इन प्रोग्रेस भन्छ पर्फेक्ट होइन वर्क इन प्रोग्रेस परमेश्वरकोमा हामी अगाडि बढ्दै गरेका व्यक्तिहरु तर त्यतिखेरको समयमा हामीले यो पनि जान्नु पर्ने छ परमेश्वरले मलाई जे गर्नुभयो अब परमेश्वरको राज्यमा मेरो भूमिका के हो मेरो जिम्मेवारी के हो मलाई के को लागि तपाईले बोलाउनु भएको छ तपाईहरु यहाँनिर नेमियाको भूमिका खेल्न सक्नुहुन्छ जोहरको मण्डलीले नेमियाको भूमिका खेल्न सक्नुहुन्छ किनभने हाम्रो देश हाम्रो जाति भत्किएको छ यो कुराहरु त हामीले सोचेको छैन नि त आज कहाँ यतिजना नेपाली गरे कहाँ यतिजना नेपाली गरे कहाँ के गरे हामीले इराकमा 12 जना कति नेपाली गरे भने हामी सुन्यौं हामीलाई दुःख लाग्यो हाम्रो जाति आज पीडित दुःख कष्ट गरिबी हरेक कुराहरु के भएर कता भएर खानु पाएन के भएर कता एज अ होल कलेक्टिभ हाम्रो जातिमा परमेश्वरको अब रिभाइभलको खाँचो छ परमेश्वरको शक्तिको खाँचो छ परमेश्वरको औषधिको खाँचो छ हरेक जातिहरु बढ्यो माथि खैर हामी जस्तै हो कोही बेला दुईटा नाकमा पोल छ मुख छ कान छ हाम्रो दुईटा हात छ हामी यस्तै खान्छ हामी यस्तै टोयलेट जान्छ वाइ उनीहरु आज आशिषित छ जर्मनमा तपाईले हेर्नु भने जर्मनमा असल गाडीहरु बनिन्छ मर्सिडिज BMW डरलाग्दो इन्फिनिटी सबै कुराहरु फर्स्ट क्लास एकदमै महँगो कुराहरु जर्मन बनिन्छ वाइ किन जर्मनको मानिसहरूले 100 वर्ष 24 आवर्स प्रार्थना गरेका थिए मोरेबेन रिभाइभल जर्मनबाट सुरु भयो मोरेबेन रिभाइभलमा 24 आवर्स 100 वर्ष प्रार्थना गरे 24 आवर्स 100 वर्ष 5 मिनेट हामीले प्रार्थना गर्न गाह्रो पर्छ रे हो 5 मिनेटमा प्रभु के प्रार्थना गर्नु के सक्यो आमेन बल घण्टी बज्छ क्रिङ फेरि प्रार्थना गर्नु चाहिँ फेसबुकमा ट्रेलिङ आउँछ हे के कता रहेछ के लाग्छ फेसबुक हो कट्टै के भन्छ कट्टै हाल्यो 1 मिनेट कोट्याको 10 मिनेट कोट्यायो प्रभु सरी म प्रार्थना गर्न बिर्सेछु हैन हाम्रो प्रार्थना हाम्रो आत्मिक जीवन कति लापरवाही छ हाम्रो जीवनमा प्रिय मैले यो कुराहरु बोल्दैछु जुन कुरा भन्दैछु तपाईले यो कुरा एकदमै सोच्नु पर्ने हुन्छ यो एकदमै ध्यान दिनु पर्ने छ यो एकदमै गम्भीर विषय हो जर्मनीलाई परमेश्वरले कहाँ पुर्याउनु भयो आज जर्मनीहरु यति सानो लेबरेज जाति छ संसार खाएको छ उनीहरुकै देशको गाडी सबैभन्दा महँगो छ अमेरिकामा 3-4 रिभाइभल आयो रटादो रिभाइभल आयो घोडामा गए आफ्नो देशको लागि जातिको लागि घोडामा गए प्रार्थना गरे परमेश्वरमा रुए आँखाबाट आँसु चुहाए फास्टिङ बसे अन्तर्वृत्ति गरे परमेश्वरले त्यो देशलाई गाडी गाउँ उठाउनु भयो प्रिय तपाईलाई यो कुराहरु म भन्न चाहन्छु आज हामी हाम्रो जिम्मेवारी हाम्रो रेस्पोन्सिबिलिटी आज तपाई परमेश्वरले हाम्रो जीवनमा के बनाउन चाहनुहुन्छ क्यानाडालाई तपाई हेर्नुहोस् युएसलाई हेर्नुहोस् युकेलाई हेर्नुहोस् यत्रो रहेछ म गएँ मेरो समय लगभग सकिसकेको छ यत्रो छ देश युके त्यो युकेले अमेरिकालाई पनि खायो 100 वर्ष इन्डियालाई 100 वर्ष खायो मलेसियालाई पनि खायो कति वर्ष थाहा छैन हङकङलाई खायो संसारै खाएको त्यो यत्रो देशले संसारै खायो किन उनीहरु पहिला परमेश्वरको जाति हो परमेश्वरले रिभाइभल ल्याएको जाति परमेश्वरको लागि खोज्ने जाति परमेश्वरको लागि मरिपेट्ने जाति परमेश्वरलाई आफ्नो जीवन समर्पित गर्ने जाति हो संसार खायो उनीहरुले आज तपाई र मेरो जाति हाम्रो जातिलाई उज्जाल्नको लागि हाम्रो जातिलाई परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि हाम्रो जातिमा पनि एउटा जागृति आउनको लागि हाम्रो जाति पनि आशिषित हुनको लागि चाहिँ तपाई र मेरो भूमिका के
म त्यति पनि राख्छु। तपाईँ र मेरो जिम्मेवारी के सोचेको छ हामीले? घर परिवार जो मान्छे मर्दैछ, भत्किँदैछ, टुट्दैछ, अच्छा कहाँ मारियो अरे, के गरे अरे, भ्रष्टाचार, न देश उँभो बग्छ, न देश उँभो लाग्छ, न कुनै सरकार आउँछ, न त्यहाँ कुनै आशिष हुन्छ, न के छ, रुखो जमिन उजाड श्रापले भरिएको, जहाँ आज हाम्रो स्ट्याटस छैन, हाम्रो आइडेन्टिटी छैन। यो कुरालाई तपाईँले के सोच्नु भएको छ? यो कुराहरूमा तपाईँको के जिम्मेवारी छ? तपाईँको रेस्पोन्सिबिलिटी के हो? र त्यो ठाउँमा परमेश्वरको राज्य आउनको लागि तपाईँ र मेरो भूमिका के हो? तपाईँ र मेरो रेस्पोन्सिबिलिटी के हो? यो कुरा तपाईँले मैले सोच्नु पनि दिन आएको छ। किनभने एन्ड टाइम छ, यो अन्तिमको समय हो। प्रिय, अन्तिमको समय सुत्ने समय छैन। अब उठ्नुहोस् आफ्नो ठाउँमा, हामी आफ्नो ठाउँमा उभिनेछ। यतिखेर तपाईँको जीवनमा परमेश्वरले भिन्न भिन्नै काम गर्न सक्नुहुन्छ तपाईँको विश्वास अनुसार। यतिखेर त म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, परमेश्वरलाई तपाईँले भन्नुहोस्, प्रभु मलाई मेरो जीवनमा मेरो रेस्पोन्सिबिलिटी के हो मलाई देखाउनुहोस्। मेरो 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 जिम्मेवारी के हो? मलाई तपाईँले उदाहरण दिनुभयो, मलाई तपाईँले जीवन दिनुभयो, रगत मेरो लागि बगे, पाप मोचन भयो मेरो लागि, ख्रीष्ट येशू मेरो लागि झुन्डिनु भयो 2000 वर्ष अगाडि। आज म मरे भने, म तलमाथि भयो भने म परमेश्वरको साथ पाउँछु। तर अब मरिरहेका मानिसहरूको लागि, हाम्रो जाति जो संसारमा एउटा आइडेन्टिटी छैन, त्यो जातिको लागि, त्यो देशको लागि, त्यो मरिरहेका मानिसहरूको लागि करोडौँ मानिसहरू मरिरहेका छन्। आज चुटकीको भरमा मानिसहरू मर्दैछ। प्रिय, चुटकीको भरमा, सेकेन्डको भरमा हजारौँ मानिस मर्दैछ। हाम्रो देश, त्यसको जिम्मेवारी तपाईँले मेरो जीवनमा। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। इजिकल पुस्तक तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, परमेश्वरले भन्नुभयो म तरवार पठाउनेछु त्यो देशमा, अनि त्यो पालेले त्यो तरवार आउँदै गरेको देखेर त्यो देशका मानिसलाई गएर उसले सचेत गराएन भने, र यदि त्यो तरवारले काटेर त्यो मानिस मर्यो भने त्यसको लेखा पालेले त्यसको लेखा लिनुपर्छ। तर यदि त्यो तरवार आउँदै गरेको त्यो पालेले देख्यो र उसले गएर त्यो मानिसलाई सचेत गरायो भनेदेखि त्यो पालेबाट परमेश्वरले लेखा लिनुहुन्न। यो गाउँको मानिसहरू मर्दैछ, आज नेपाली जातिहरू मर्दैछ। प्रिय, तपाईँले मेरो घर बनाउनको लागि मात्रै, तपाईँको मेरो ऋण तिर्नको लागि मात्रै, तपाईँले मेरो घर बनाउनको लागि मात्रै, हाम्रो आफ्नै काम गर्नको लागि मात्रै हामी यो ठाउँमा छैनौँ। तपाईँहरू परमेश्वरको इच्छा र योजनामा यो ठाउँमा परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। तपाईँको प्रत्येकको जीवनमा एकदमै शक्तिशाली काम परमेश्वरले गर्नुहुन्छ। म 3 मिनट म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। म चाहन्छु तपाईँको भित्रका मानिस परमेश्वरसँग बोलेको म चाहन्छु। यसका त्यो मानिस जो परमेश्वरले हामीलाई नयाँ बनाउनु भयो, त्यो मानिस जो हामी भित्र जन्मेको छ, त्यो मानिसको आवाज, त्यो मानिसले आवाज सुन्छ, त्यो मानिसको सेन्स छ, कान छ, इमोसन छ, त्यसले सुन्छ। जब त्यो मानिस तपाईँ मेरो जीवनबाट जब उठ्न खडा गर्छ, प्रिय, त्यो कसैले रोक्न सक्दैन तपाईँलाई मलाई। परमेश्वरको काम, परमेश्वरको योजना पुरा गरेर तपाईँ मेरो जीवनमा डेस्टिनीमा परमेश्वरको बलमा हिँड्न त्यसले रोक्न सक्दैन। हामी 3 मिनट प्रार्थना गर्छौँ। एकजनाले आएर कसैले एउटा आराधना गीत गाइदिनुहोस्। Thank you, Jesus.